नेपाली पासपोर्ट बोक्नुहुन्छ, वेस्टर्न अस्ट्रेलियामा बस्नुहुन्छ, पासपोर्टको अवधि सकिने लागेर एकदम चिन्तित हुनुहुन्छ, ओहो अब क्यानबेरासम्म जानुपर्ने भयो यो जाबो पासपोर्ट रिन्यू गर्नकै लागि भने तपाईँको लागि यो खुसीको खबर हुनसक्छ। नेपाल एम्बेसी क्यानबेराले चाहिँ गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलिया र वेस्टर्न अस्ट्रेलियासँगको सहकार्यमा चाहिँ एउटा पासपोर्ट रिन्यू शिविर सञ्चालन गर्दैछ, जुन चाहिँ जसका लागि टिम चाहिँ नेपाली एम्बेसी क्यानबेराको टिम चाहिँ फेब्रुअरी 25 मार्च 5 टेन्टेटिभ रूपमा चाहिँ पर्थमा आउने कार्यक्रम रहेको छ। तर त्योभन्दा अगाडि नै यो जनवरीको अन्त्यसम्ममा गैर आवासीय नेपाली सङ्घले चाहिँ तपाईँहरूको विवरण सङ्कलन गर्नेछ, कतिजना हुनुहुन्छ त भनेर, अन्त त्यही पछाडि चाहिँ तपाईँहरूले प्री इनरोलमेन्ट फर्महरू भर्नुपर्ने हुन्छ अनि पेमेन्टहरू बुझाउनुपर्ने हुन्छ, अनि त्यसको भेरिफिकेसन चाहिँ जनवरी 15-20 हो क्या रे गरिसकेर तपाईँहरूको पासपोर्ट लिएर चाहिँ नेपाली एम्बेसी क्यानबेराको टिम पर्थमा आउनेछ करिबन फेब्रुअरीको 25 मार्चको 5 तसर्थ यसको खुसी हुनुहोस् र थप जानकारीको लागि गैर आवासीय नेपाली सङ्घ अथवा नेपाल एम्बेसी क्यानबेराको वेबसाइट चेक गर्नुहोला, वेबसाइट अथवा सामाजिक सञ्जालहरू चेक गर्नुहोला। यस्ता अति आवश्यक जानकारीहरू सबैसम्म पुर्याउनको लागि हामीलाई लाइक तथा सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।